रोग लाग्छ सडकमै, बेहोस हुन्छौँ सडकमै, लड्छौँ अनि सडकमै, गरिब हामी सडकमा, सडक हाम्रो घर हो। फेरि नेपाल बन्द छ, हेरिदिने कोही छैन, फेरि नेपाल बन्द छ, हेरिदिने कोही छैन। नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 24औं डबलीमा स्वागत छ। म बिमला र म सुरेश। अरू केही नभए पनि बिमला, म तिम्रो सिर्जना सुन्न डबलीमा आइपुग्छु। यो डबलीले तिमीलाई बिस्तारै सृजनात्मक बनाएको छ। म चाहिँ तिम्रो सिर्जनाको फ्यान हुँदै गएको छु है। यो आजको गीत हो कि कविता भन त ल? यो गीत पनि होइन, कविता पनि होइन, अनि कुनै सिर्जना पनि होइन। यो त वास्तविक तस्बिर हो। खास यो नागरिकको पीडा हो। साँच्चै भन्दा यो मेरो सिर्जना तिमीलाई खुसी पार्न वाचन गरिएको होइन सुरेश। आम गरिब नेपालीको एउटा चित्र मात्र प्रस्तुत गरेकी हुँ मैले। भन्न त शब्दहरू पनि नाच्छन्, अर्थात् डान्स गरिरहेका हुन्छन् भनिन्छ हेर बिमला। हो, तिमीले डबलीको उठान गर्दा गर्दै सडक मानवका दृश्य मेरो मस्तिष्कमा नाचिरहेका थिए। कोही सडकमा लडेको, थोत्रा कपडाहरू बटुलेको, कोही निदाइरहेको, कोही बेहोस जस्तो गरी ढलेको, र कोही फोहोरमा खानेकुरा खोजिरहेको दृश्य खेलिरहे। जिङ्रिङ्ग परेको कपाल, धेरै दिनसम्म ननुहाएको मान्छे। त्यसैले त तिम्रो कुराले मेरो मन छोयो। यो आवाज खास श्रम गरेर साँझ बिहान पेट भर्न नपुग्ने नेपालीको हो। तिम्रो मन छोयो सुरेश। तर तिम्रो र हाम्रो भोटको भर्याङ चढेर राज्यको नेतृत्वमा पुगेका र कथित ठुला ठुला ठाउँमा पुगेका व्यक्तिलाई गरिबको पीडाले छोएको छैन। त्यसैले त जुनसुकै तन्त्र आए पनि गरिबको दैनिकी उस्तै छ। त्यो त हो बिमला, जुनसुकै तन्त्र आए पनि गरिबको तन्त्र भनेको भोको पेट भर्ने हो। हेर न, 10 वर्षे सशस्त्र युद्ध र जनआन्दोलन पछि पनि प्राप्त गणतन्त्रले गरिब जनताको आवाज सुनेन। त्यसमाथि कोरोना कहर, नेताको झगडा, यो सब देखेर दिक्क लाग्छ भने। दिक्क मानेर भाग्ने ठाउँ पनि कतै छैन। हेर त, फेरि कुर्सीको लडाईँले नेपाल बन्द सुरु भएको छ। जनताले 5 वर्ष सरकार चलाउनका लागि दिएको बहुमत नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नपचेको हेर न। यस्तो देख्दा पनि दिक्क लाग्छ भने। नेताको कुरा नगर न बिमला। यो सङ्कटको समयमा त गरिब जनताको आवाज हामीले बोल्नुपर्छ। जनतालाई गरिबबाट अझ गरिब बनाउने त नेता नै हुन् नि। यिनले कहिल्यै जनताको बारेमा सोचेनन्। अब त नेताको आलोचना मात्र होइन, चुनावमा नो भोट अभियानलाई नै अगाडि बढाउनुपर्छ जस्तो लाग्न थालिसक्यो। नेताहरूको लाज मर्दो यो अवस्था देखेर। त्यो पनि गर्न सकिन्छ बिमला, तर के गर्ने? नेपालमा जन्मिँदै मान्छे पार्टीको सदस्यता लिएर जन्मिन्छ। स्वतन्त्र विचार भएको मान्छे त भेट्नै कठिन छ। को कुन गुटको भन्ने कुरा पहिला नै थाहा भइहाल्छ। भो सुरेश, जसले राजनीति गर्दिन भन्छ नि, त्यसले बढ्ता राजनीति गरेको हुन्छ भन्छन्। तिमी पनि कुन नेताको कार्यकर्ता हौ जस्तो लाग्छ। अब नेताको कुरा नगर। त्यो त मैले अघि नै भनेको हो नि। तिमी फेरि नेताको पछि लागिहाल्यौ। कोरोना सङ्कटमा श्रमिकले पाएको दुःखको विषयमा छलफल गर्ने भनेको तिमी नेताका कुरामै रमाउन थाल्यौ। हुन त तिमी पनि नेताको कार्यकर्ता नै हौ नि। श्रमिकका पीडा त कति छन् कति बिमला। अझ कोरोना कहरको समयमा सहरी क्षेत्रमा रोजगारी नपाएर पैदलै हप्तौँसम्म हिँडेर गाउँ गाउँ पुगेका थुप्रै पीडादायी कथा पनि मैले पढेको छु। हो नि, अझ काठमाडौँको सडकमै कोरोना लागेर छटपटाएका एक पुरुषको पीडादायी कोरोना अनुभव एकपटक नेपाली मिडियामा छाएको थियो। जो खुल्ला मञ्चको सामूहिक खानामा सहभागी हुन्थे। कहाँबाट कोरोना लाग्यो थाहा भएन। उनलाई न त PCR परीक्षण गर्ने ठाउँ थाहा थियो, न त त्यसका लागि पैसा नै थियो। यो भोगाई कतै मैले पनि पढेको थिएँ बिमला। उनलाई कुनै व्यक्तिले काठमाडौँको टेकु अस्पतालसम्म पुग्ने गाडी भाडा दिएर PCR गर्न पठाएको र पछि उनलाई आइसोलेसनमा राखेर उपचार गरिएको जस्तो लाग्छ। हो, तिमीले पनि त्यो पीडादायी भोगाई अलिअलि सुनेछौ। यो भोगाई धेरै नै पीडादायी छ। जो लकडाउन भएपछि काम नपाएर घर जान्छन्, लकडाउन खुलेपछि फेरि काठमाडौँ आउँछन्। तर केही काम नपाएपछि उनी भोक लाग्दा खुल्ला मञ्च पुग्छन्। त्यही बेला ज्वरो आएपछि उनी सडकमै बहुतारिएका थिए। ल बिमला, अब हामी धेरै गन्थन गर्नुभन्दा पनि पहिला उनको भोगाई सुनौ न। हुन्छ हुन्छ। त्यो भोगाई चाहिँ कसको हो? त्यसलाई कसले तयार पार्नु भएको हो? त्यो पनि भन न। भन्नै लाग्दैछु त। बढ्ता हतार नगर न। सुनाउने भनेर कथा लिएर आएकी हुँ। सुनाइहाल्छु नि। ल यता सुन।
सोमबहादुर लामाको घर बारा जिल्लाको निजगढ नगरपालिका हो। उनी काठमाडौँमा मजदुरी गरेर घर परिवारलाई खर्चदेखि आफ्नो ज्यान पाल्ने काम गर्थे। लकडाउनले उनको काम खोसियो। उनी गाउँ फर्किए। गाउँमा पनि सधैँ बसेर भएन भनेर लकडाउन खुकुलो भएपछि फेरि काठमाडौँ आए। उनी आए लगत्तै निषेधाज्ञा सुरु भयो। त्यसपछि कामको खोजी गर्दा गर्दै उनलाई कोरोना लाग्यो। उपचार अभावमा उनी कोरोना रिपोर्ट बोकेर सडकमै भौतारिए। त्यसपछि के भयो होला? उनै सोमबहादुरसँग कुराकानी गरेर यो कथा सागर चन्दले तयार पार्नु भएको हो। यसलाई सुनाउँदै हुनुहुन्छ साथी शिवनाथ यादवले। मेरो नाम सोमबहादुर लामा हो। अहिले ज्वरोले मेरो जिउ थरथर काँपिरहेको छ। खोकी पनि चर्को लागिरहेको छ। ज्वरो र चर्को घामले मुख सुकेको छ। बेला बेला रिङ्टा लाग्ला जस्तो हुन्छ, किनभने मलाई कोरोना लागेको छ। तर अहिले म सडक किनारमा छु। बारा निजगढ नगरपालिका वार्ड नम्बर 8 मा मेरो घर हो। अहिले 62 वर्ष पुगे। म काठमाडौँमा डकर्मीको काम गर्छु। लकडाउन भएपछि म हिँडेर घर गएको थिएँ। 1 असारमा लकडाउन खुलेपछि म 500 भाडा लाग्ने ठाउँमा 1000 रुपियाँ भाडा तिरेर काठमाडौँ आएँ। काठमाडौँ आइपुगेपछि मैले साखुमा काम पाएँ। काम 3 दिन मात्र भयो। ठेकेदारले बिचैमा काम रोक्यो। त्यसपछि म 17 दिन जति साखुमै बसेँ। साखुमा पनि रासन पानी सकिएपछि कामको खोजीमा सहरतिर आएँ। काम थिएन, पैसा पनि थिएन। पशुपति मन्दिरमा बास बसेँ। त्यसपछि फेरि निषेध आज्ञा भन्दै बन्द भयो। घर पनि जान पाइएन। जति खोजे पनि काम पाइएन। घरमा कमाउने कोही छैन। 2-4 पैसा कमाउँछु भनेर आएको त यस्तो पो भयो। घरमा जहान मात्रै छे। मैले कमाएर ल्याउँछ भनेर पर्खिरहेकी होली। आफू भने यहाँ कोरोना लागेर सडकमा बसेको छु। आज भोलि काम पाइएला भन्दा भन्दै सडकमै रात बिताएँ। कामको खोजीमा दौडिँदा दौडिँदै अरूले दिएको खाना थापेर खाँदा खाँदै म सङ्क्रमित भएँ। असोजको 16-17 गतेतिर मलाई ज्वरो आयो। बेला बेला खोकी पनि लाग्न थाल्यो। पार्टीमा सुतेका हुनाले चिसो लाग्यो कि भनेर मैले सुरुमा त वास्ता गरिनँ। तर ज्वरो र खोकी बढ्दै गयो। खाना खाने रुचि पनि हराउँदै गयो। साँझ साँझ बेतोड ज्वरो आउन थाल्यो। खोकी पनि लाग्न थाल्यो। त्यसपछि मलाई शङ्का लाग्यो। साह्रै नै गाह्रो भएपछि मैले मैती देवी क्षेत्रमा खाना वितरण गर्ने प्रदीप घिमिरे सरलाई 20 असोज साँझ आफूलाई ज्वरो आएको, खोकी लागेको कुरा सुनाए। सरले मलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जाने गाडी भाडा भनेर 100 रुपियाँ दिनुभयो। 21 गते बिहानै जचाउन भनेर टेकु पुगे। जाँचका लागि स्वाब दिए। 22 गते बिहान 6:30 बजे नै रिपोर्ट लिन अस्पताल पुगे। डाक्टरले यो औषधि किनेर खानुहोस् भन्यो। आराम गर्नुहोस् मात्रै भन्यो। कोरोना लाग्यो पनि भनेन, लागेन पनि भनेनन्। पछिल्लो दिन 22 असोजमा प्रदीप सरलाई डाक्टरले दिएको रिपोर्ट देखाएपछि मात्र मैले थाहा पाएँ मलाई कोरोना लागेको रहेछ। अस्पताल जाउँ पैसा छैन, रोग लिएर घर जान सक्दिनँ, खर्च नपर्छ, बाटैमा मर्छु भने जस्तो हुन्छ। दसैँ आउन थाले, अलिअलि पैसा कमाउन पाए, खर्च हुन्छ भनेर आएको त यस्तो हालत भयो। धन्न मैले प्रदीप सर र नरोत्तम सरको सहयोगमा आज नै सडकबाट अस्पताल जान पाउने भएँ। सायद अब बाँच्छु होला। उहाँहरूलाई धन्यवाद। देशमा गरिबी अन्त्यका लागि छुट्टै मन्त्रालय छ। गरिबी निवारण नीति छ, त्यो प्रभावकारी भएको देखिँदैन। गरिबको नाममा काम गर्ने केही व्यक्ति धनी भएका छन्, तर गरिबको अवस्था जस्ताको त्यस्तै छ विमला। त्यो त हो, तर अवस्था हेर्दा तनावपूर्ण छ। सन् 2021 सम्म अति कम विकसित मुलुकबाट नेपाललाई माथि उठाउने लक्ष्य सरकारको छ। त्यति मात्र होइन, सन् 2016 देखि 2030 सम्मका लागि दिगो विकास लक्ष्यले गरिबी निर्मूल गर्ने उद्देश्य राखेको छ। तर त्यसका लागि काम भने भएकै छैन। गरिबीको तथ्याङ्क त कोरोना महामारीले अझ माथि पुर्याएको छ विमला। समृद्धिका लागि नयाँ अभियानलाई समेत कोरोना महामारीले अझ सङ्कटमा पारेको छ। 2075 र 76 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 21.6% थियो।
सरकारले यसलाई 17% झार्ने लक्ष्य लिएको भए पनि त्यो सम्भव भएको छैन। हो, कोरोना सङ्कटपछि गरिबीको अवस्था भयावह छ। गरिबी निवारणका नाममा नेपाल सरकार र विभिन्न दात्री निकायले गरेका प्रयास समेत अर्थहीन देखिएका छन्। देशको अर्थतन्त्रको कुरा गर्ने हो भने त झन चिन्ताजनक छ अवस्था। कोरोनाले थलिएको नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्ब भन्दा बढी लाग्ने अनुमान राष्ट्रिय योजना आयोगले गरेको छ। त्यो त माथि राज्यको कुरा भयो विमला। हामीले त गरिब मान्छेको कुरा गरौँ न। कोरोना महामारीका नाममा तेल, चामल, केराउ जस्ता खाद्यान्नको मूल्य अचाकली बढेको छ। यसको असर त कोरोनाले रोजगारी गुमाएका र रोजगारी नपाएर भौतारिएका मजदुरमा पनि छ नि। दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा मारमा पर्ने त गरिब नागरिक नै हुन्। तर अस्वाभाविक रूपमा मूल्य वृद्धि हुँदा राज्य चाहिँ रमिता हेरेर बस्नुपर्ने हो र? केही गर्न त सक्थ्यो होला। राज्यको कुरा गर्ने बित्तिकै नेताको कुरा चल्छ विमला। तिमीलाई थाहा छँदैछ नि अहिले नेताहरू के गर्दैछन्? त्यो त थाहा नहुने कुरै भएन नि। कुर्सीका लागि लडाईँ गर्दैछन्। अझ तिनै गरिब मजदुरलाई भात र भत्ताको लोभ देखाएर सडकमा हुने प्रदर्शनमा सहभागी गराइरहेका छन्। त्यो चाहिँ उनीहरूको शक्ति प्रदर्शन रे। उफ, यो टाउको दुख्ने कुरा चाहिँ नगर न सुरेश। सुन्दा पनि झर्को लाग्छ भने। विमला, नेताको कुरा गर्दा तिम्रो टाउको दुखेछ। अब सोमबहादुर लामाकै कुरा गरौँ न त। हो, तिमीले सोमबहादुरको भोगाई सुनिसक्यौ। यो एउटा प्रतिनिधि भोगाई मात्र हो। उनको पीडा मिडियाबाट सार्वजनिक भयो र हामीले थाहा पायौँ। यस्ता नागरिक त कति छन् कति। यो भोगाई असोज महिनाको हो विमला। जो कामको खोजीमा दौडिँदै सङ्क्रमित भए, ज्वरो आएको 1 हप्ता दिनसम्म पनि उनको पिसिआर भएको थिएन। उनी यो बीचमा खुल्ला मञ्चमा अरूले दिएको खाना थापेर खान कति पटक पुगे, त्यो त कुरा गरेर साध्य छैन। सोमबहादुरलाई असोज 15 गतेबाट ज्वरो आएको रहेछ। 20 गते अति नै गाह्रो भएपछि सडकमै खाना खुवाउने समूहका प्रदीप घिमिरेलाई यथार्थ बताएपछि मात्र हो उनको पिसिआर भएको। उनै प्रदीपले दिएको 100 रुपैयाँले सोमबहादुर पिसिआरका लागि टेकु अस्पताल पुगेका हुन्। पहिला त उनलाई ज्वरो मात्र पीडा भएको थियो। पिसिआर गरेपछिको उनको पीडा झन् डरलाग्दो भयो। कोरोना पुष्टि भएको कागज बोकेर हिँड्ने मान्छेलाई सहयोग गर्ने मान्छे नहुँदा उनी पोजिटिभ रिपोर्ट देखाउँदै हिँडिरहे। म चाहिँ यहाँ राज्यको गैर जिम्मेवारी देख्छु। विश्वव्यापी महामारी भन्ने, यसको आतंक फैलाउन करोडौं खर्च गर्न सक्नेले गरिब नागरिक र जोखिम क्षेत्रमा रहेका मानिसको स्वास्थ्य उपचार गर्नुपर्छ। ल हेर त, असोज 21 गते पिसिआरका लागि स्वाब दिएका सोमबहादुरले 22 गते उनी प्रदीपलाई रिपोर्ट देखाएपछि मात्र आफू संक्रमित भएको थाहा पाएका छन्। त्यही त भने विमला, उनकै भनाइका आधारमा त रिपोर्ट दिने मान्छेले पनि तपाईँलाई कोरोना लागेको छ भनेर जानकारीसम्म दिएनछन्। यो त अस्पतालको लापरवाही हो नि। त्यसमाथि टेकु जस्तो देशको एकमात्र सबैभन्दा ठुलो सरुवा रोग अस्पतालको व्यवहार यस्तो छ, अनि अरू सरकारी र निजी अस्पतालको के कुरा गर्नु? सोमबहादुरले प्रदीपलाई भेट्नु उनको पहुँच बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यसँग हुनुले उनको उपचार मनमोहन अस्पतालमा भयो। तर उनले प्रदीपलाई नभेटेको भए उपचारकै अभावमा एउटा मजदुरको मृत्यु हुने थिएन। यो भन्दा राज्यको लापरवाही के हुन्छ? तिमी आफै भन न। राज्यलाई हामी सधैँ गाली मात्रै गर्छौँ विमला। अबको युवा पुस्ताले जनताका पीडालाई बुझेर राज्यको नेतृत्व तहमा पुग्ने बाटो खोज्नुपर्छ। नेता र राज्यलाई गाली मात्रै गर्नु समस्या समाधान होइन। तिमी गम्भीर विषयमा छलफल हुँदै गर्दा पार्टी कार्यकर्ताको जस्तो कुरा नगर। एउटा नागरिकको तहबाट गरिब नागरिकको समस्या समाधान हुन्छ भने राज्यको तहबाट त्यो काम किन हुन सक्दैन? यो प्रश्न हामीले राज्य सञ्चालकलाई सोध्न सक्नुपर्छ। राज्यले एउटा प्रणाली अर्थात् सिस्टममा काम गर्नुपर्छ। शक्ति र पहुँचका आधारमा मात्र नागरिकको काम हुने भए राज्य किन चाहियो? यो आक्रोश तिम्रो मात्र होइन विमला, आम नेपाली नागरिकको आवाज हो। गरिबको शिक्षा, स्वास्थ्य र रोजगारीको जिम्मेवारी त राज्यले लिनुपर्छ नि। तर हाम्रोमा राज्यले पार्टी कार्यकर्ताका लागि मात्रै काम गरेको देखिन्छ। त्यही त गलत भयो। 2-4 पैसा समय समयमा दिएकै छन् भनेर नेताको पछाडि भेडो शैलीमा आजका युवाहरू लाग्नु हुँदैन। अब हामीले गरिब मार्ने होइन, गरिबलाई रोजगारी दिने र देशलाई विकासको बाटोमा अगाडि बढाउने नेतृत्व खोज्नुपर्छ। अब वैशाखमा मध्यावधि चुनाव गर्ने घोषणा सरकारले गरेको छ। त्यो समयमा यो अभियानलाई तीव्रता दिउँला विमला। हो,
यही हाम्रो आवश्यकता छ। अब हामीले यस्तै डबली गफ मार्फत गरिब, निमुखा र समाजका पिछडिएका नागरिकको आवाज सुन्ने नेतालाई मात्र भोट दिन अपिल गर्नुपर्छ। आजलाई चाहिँ गफ धेरै भयो कि जस्तो लाग्छ। ओहो सुरेश, गफ गर्दा गर्दै समय गएको त पत्तै भएन। ल अब बिदा मागिहालौँ। हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला। केही प्रतिक्रिया र सुझाव भए podcast@tannerichaso.net मार्फत साट्न सक्नुहुन्छ। हाम्रो डबली गफलाई पडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा तन्नेरी डबली TANNERIDABALI टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। फुर्सद मिलाएर डबली गफ सुनौ। शुक्रबार हामी फेरि अर्को छलफल सहित उपस्थित हुनेछौँ। आजलाई तन्नेरी डबलीको 24औं श्रृङ्खलाबाट म बिमला र म सुरेश बिदा हुन्छौँ। नमस्कार।